नमस्ते जोरले सम्पूर्णलाई। मेरो नाम केशव राणा मगर हो र हाल अहिलेको बसाई भन्नुपर्दा बर्दगोरिया गाउँपालिका एक बौनिया बजार कैलाली सुदूरपश्चिम प्रदेशमा हो। अब म ढिलो नगरी आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज मिति 2077 साल साउन महिनाको 17 गतेका दिन यस सामाजिक सञ्जालभित्र भइरहेको वक्तित्व कला प्रतियोगिताका सञ्चालक ज्यू, निर्णायक मण्डल सर भूमिका निभाइदिनु भएका एडमिन ज्यूहरू, साथै हामीलाई यस सामाजिक सञ्जालभित्र हेरेर साथ दिइराख्नु भएका दर्शक महानुभावहरू सम्पूर्णलाई स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन। आज यस वक्तित्व कला प्रतियोगितामा मैले आफ्ना केही तर्कहरू राख्न पाउँदा म आफैलाई निकै नै गर्वान्वित ठान्दछु। साथै आजको यस वक्तित्व कला प्रतियोगिता आयोजना गरिदिनु भएकोमा म मगर संसार फोटो ग्यालरीलाई हृदयदेखि हार्दिक कृतज्ञ व्यक्त गर्न चाहे। र अब म आजको शीर्षकतिर लाग्न चाहे, युवाहरू किन दुर्व्यसन तथा कुलतमा फस्छन्, यिनीहरूलाई बचाउन के गर्नुपर्छ भन्ने शीर्षकमा म आफ्नै केही तर्कहरू राख्न चाहन्छु। सर्वप्रथम त युवाहरू किन कुलतमा फस्छन् त? साथीको लैलैमा लागेर अरूको नकल उतारेर विवाह भोज अथवा चाडबाडको नाम लिई घरायसी समस्या, जनचेतनाको कमी अनि साथै कलिलै उमेरमा आफूभन्दा टाढा राखी पढाउनु लगायत अन्य कुराहरू साथीको लैलैमा लागेर, अर्थात् भन्ने गरिन्छ नि त महोदय, यदि रक्तचन्दन बिरुवाको वरिपरि अरू बिरुवा पनि छन् भनेपछि उनीहरू बिरुवाले पनि उसको जस्तै मिठो सुगन्ध प्रदान गर्छ भनेर, त्यस्तै यदि नराम्रो व्यक्ति कुलतमा फसेको व्यक्ति छ भनेपछि उसँग राम्रो व्यक्तिको सम्बन्ध गाढा बन्दै गयो भनेपछि उसले पक्कै पनि महोदय उसले नराम्रो बानी सिक्ला भन्न सकिँदैन। साथै चाडबाड अथवा भोजभतेरको नाम लिई काम कुरो एकतिर, गुन्टो बोकी माइततिर भने जस्तो भएन र महोदय? अर्थात् हामी चाडबाड भोजभतेर भनेको त रम्ने रमाउने खुसी हर्ष उमङ्ग साटासाट गर्ने बेला होइन र? त्यस्तो समयमा पनि हामीहरूले देखिराखेका हुन्छौँ कि युवाहरू त्यस समयमा अत्यन्तै नराम्रा क्रियाकलापहरू गरिराखेका हुन्छन्। साथै जनचेतनाको कमी, उनीहरूलाई राम्रो के नराम्रो के भनेर सिकाउने कुनै व्यक्ति अथवा कुनै बुबा आमा, छरछिमेक, शिक्षक लगायत अन्य व्यक्तिहरू नभएपछि उनीहरूमा सोचले गर्दा पनि, जनचेतनाले गर्दा पनि उनीहरूमा असर पुग्न जान्छ। र अब यसको समस्याको समाधान भन्नुपर्दा जनचेतनामूलक कार्यक्रम फैलाउनु पर्यो। गाउँ गाउँ, समाज समाज, टोल टोल, घर घर, हरेक व्यक्ति व्यक्ति सामुच्छे पुर्याउनु पर्यो कि के गर्दा राम्रो के गर्दा नराम्रो, कोसँग कस्तो व्यवहार गर्ने अथवा कस्तो व्यक्तिसँग सङ्गत गर्ने लगायत अन्य कुराहरू सिकाउने। साथै साना कलिला उमेरका बालबालिका छन् भनेपछि उनीहरूलाई आफूभन्दा टाढा राखेर, अर्थात् मामा घर हुँदै राखेर नपढाउने, साथै होस्टेल हुँदै हालेर नपढाउने, यसो गर्दा उनीहरूमा एउटा सोचको विकास हुन्छ, त्यो सोच अर्थात् नकारात्मक सोचको विकास हुन जान्छ। भोलिको दिनमा गएर ऊ कुलतमा फस्ने सम्भावना निकै नै बढी हुन्छ महोदय। साथै हरेक व्यक्तिले आफैमा एउटा सकारात्मक सोचको विकास गर्यो भनेपछि महोदय मलाई लाग्छ कि कुनै पनि व्यक्ति सायद कुलतमा फस्दैन होला, दुर्व्यसन लगायत अन्य कुराहरूमा फस्दैन होला। त्यही भएर हरेक व्यक्तिहरूले आफैमा एउटा सकारात्मक सोचको बानी विकास गरौँ र सभ्य समाज, सभ्य राष्ट्र, सभ्य
अर्थात् जिम्मेवार नागरिकको दायित्व पुरा गरौँ। यति भन्दै म आफ्ना केही बनाइहरू हजुर समक्ष राख्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय मद्रास, धन्यवाद।